लगानीकर्ता खुशी हुने दिन आए आए सबै ठूला लगानीकर्ता अवसरवादी अवसरवादी हो राष्ट्र बैंकले चाहिँ यहाँहरूलाई तर्साको तर्साई गर्यो है उहाँले केही पनि गर्न सक्नुहुन्न घटाए पनि बढाए पनि अब लगानीकर्ताको हातमा दुवै हातमा लड्डु भने जस्तो हो त जसले पनि अनप्रोडक्टिभ भन्छन् छुटेको एन्ट्री गर्न दिएको यतिखेर अब अरू जुन छ अरू जुन ट्रेडरहरू छ त्यो त माथि बढ्ने बित्तिकै त्यसै पनि हाम फालिहाल्छ तिनीहरू कहिले कहीँ जाँदैन अनि हाम्रो पनि राष्ट्र ब्याङ्कले के बुझ्नु भन्दाखेरि बाहिर लोन छैन भने हाम्रोमा किन यति धेरै लोन भइरहेको त्यो हुने हो भने हामी ब्याङ्कसम्म त जाँदै जाँदैनौँ नि स्टक एक्सचेन्जले सबै काम गर्दै पनि हाम्रो राष्ट्र ब्याङ्कले कुनै गाली नै गर्नु पर्छ ब्रोकरहरूको पनि टाउको दुखाएको विषय नहुने भयो हुँदैन ब्रोकरको पनि कुनै पनि लेसनको भिडियो तपाईँले चलाउनु भयो भने तपाईँले तपाईँको भ्युज आउँदैन तर यही त्यो के जाति त्यो माटोको नै स्टक्ट भनेको भिडियो तपाईँले हेर्नु भने कस्तो भाइरल हुन्छ भने चाहिँ 50 करोडमा 10 करोड मात्रै चाहिन्छ 40 करोड उनीहरूले हाल्ने भने हामीबाट किन लाने त्यो 10 करोडको लागि त्यस्तो स्टक चाहिँ तपाईँले के गर्नु भने भन्दाखेरि उहाँले निकाल्नु भएन भने अहिलेको अवस्था चाहिँ इन्भेस्टरहरूको लागि उपयुक्त समय हो अनि एकैचोटि तल झर्ने बित्तिकै हात्ती लिने अनि माथि जाने बित्तिकै हौसिने त्यस्ताहरूको लागि टिप्स छैन प्रब्लम के त भन्दाखेरि ट्रेडरले स्टप लस गर्न सक्दैन भने त्यो ट्रेड नगरे हुन्छ राष्ट्र ब्याङ्कले ल्याएको पोलिसीले बजार डामाडोल हो भनेर भन्नुहुन्छ क्या लगानीकर्ताहरू तपाईँको चाहिँ विचारमा के छ होइन हो नि त्यो त कस्तो हो भन्दाखेरि भने संस्थाले हो नै जोगाउने हो कि स्टक मार्केट भनेको चाहिँ व्यक्तिमा त धेरै डर हुन्छ मान्छेले बोल्दाखेरि चाहिँ नेगेटिभ लिन्छन् जस्तै कि हिजो अस्ति नै एउटाले के भनिदिनु भन्दाखेरि सेयर मार्केट जुवै हो भनिदिन्छ उहाँहरूको क्यापेसिटी नै त्यो सेयर मार्केट के हो नै भन्ने बुझिराख्नु भएको छैन कि सेयर मार्केटले कन्ट्री डेभलप हुन्छ भन्ने उहाँको माइन्ड नै छैन कि म्युचुअल फन्डले स्टकबाट पैसा निकालेर अनि एफडीमा राख्नु भनेको हाम्रो देश यस्तो कहीँ तपाईँले सुन्नुहुन्छ नमस्कार कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ सूत्र टिभीको यस प्लेटफर्ममा आज हामी सेयर बजारका बारेमा कुराकानी गर्दैछौँ झन्नै एक दशकभन्दा बढी समयदेखि पुँजी बजारमा सक्रिय व्यक्तित्व सन्दीप चौधरीलाई आजको कार्यक्रममा निम्त्याएका छौँ उहाँ सेयर बजारमा प्राविधिक विश्लेषकको रूपमा चिरपरिचित हुनुहुन्छ आउनुहोस् उहाँसँग प्राविधिक विश्लेषणसहित बजारको उतार चढावका विषयमा कुराकानी गरौँ स्वागत छ यहाँलाई कार्यक्रममा हजुर हजुर नमस्ते तपाईँ सेयर बजारको एउटा प्राविधिक विश्लेषक अहिले सबैले विश्वास गरेको व्यक्ति हजुर बजार अहिले जुन रफ्तारमा अगाडि बढिरहेको छ अथवा रोकिने पनि जस्तो देखिएको छ नि यस्तो परिस्थिति कसरी बढ्न गयो अनि यस्तै छ मार्केटको त नेचर हो त्यो किनभने करेक्सन चाहिन्छ होइन करेक्सन चाहिन्छ तर आजको मार्केट तपाईँले हेर्नु भने आजको मार्केटमा केही अलिकति चाहिँ कस्तो प्रभाव पारो भन्दाखेरि सन्डे बिदा परो होइन सन्डे त बिदा छ नि त अहिले अनि सन्डे बिदा हुँदाखेरि आजको प्रेसर के आयो भन्दाखेरि अषाढ मसान्तको प्रेसर आज परेको हो किन भन्दाखेरि तपाईँले क्यालकुलेसन गर्नु भने आज बिहिबार हो आज बेच्नेले शुक्रबार आइतबार छुट्टी छ सोमबार एक दिन भयो अनि मङ्गलबार अथवा बुधबार के पाउँछ उसले पैसा पाउँछ भनेपछि बुधबार बिहिबार त अषाढी नै सकिन्छ त्यसपछि भनेपछि आज बेचेकोले के पायो भन्दाखेरि उसले ट्याक्सको पैसा ट्याक्स बुझाउने पैसा पा ब्याज बुझाउने पैसा पा त्यसपछि के अरे अरू जुन छ अरू जुन प्रेसरहरू छन् मार्जिन गलको प्रेसर छन् त्यसरी चारबारको प्रेसरहरू छन् ती सबै प्रेसरहरू जति के गर्यो भन्दाखेरि आज चाहिँ कम्प्लिट भयो त्यो चाहिँ आजको जुन सप्लाई आयो त्यो सप्लाई भनेको चाहिँ एकदमै के भयो त भन्दाखेरि कम्प्लिट भएको आज यदि सन्डे छुट्टी नभइदिएको भए यति धेरै मार्केट के हुँदैन भन्दाखेरि डिक्लाइन हुँदैन थियो सायदै हुँदैन थियो किन भन्दाखेरि त्यो प्रेसरले गर्दाखेरि चाहिँ आजको डिक्लाइन भयो र भोलि पनि केही लेभलमा के आउनसक्छ भन्दाखेरि शुक्रबार पनि अथवा अलिकति केही लेभलमा प्रेसर आउनसक्छ त्यसपछि के हुन्छ भन्दाखेरि मार्केट सोमबार मङ्गलबारदेखि चाहिँ अपमै हो किन भन्दाखेरि सबै प्रेसर सकिन्छ फ्रेस हुन्छ त्यसपछि सेलर सकिने बित्तिकै के हुन्छ भन्दाखेरि डिमान्ड आउँछ डिमान्ड आउने बित्तिकै के हुन्छ भन्दाखेरि एउटा स्टक मार्केट के हुन्छ माथि नै जाने हो भनेपछि तपाईँको तपाईँले भनेअनुसारको जुन खालको मान्छेहरूले चाहिँ सोच राख्छन् अथवा बजारमा प्रवेश गरौँ भन्छन् अथवा किनौँ भन्छन् तिनीहरूले अब सोमबार या मङ्गलबारबाट किन्दाखेरि अहिले बेटर हुने अहिले पनि बेस्ट टाइम हो अहिले पनि एकोमेसेन्ट फेज नै हो तपाईँले टेक्निकल इन्डिकेटर हेर्नु भने अहिले भनेको चाहिँ अस्तिको जुन पोइन्ट लियो होइन अस्तिको पोइन्ट भनेको लगभग त्यो फिबोनाची हेर्दाखेरि 0.28 पोइन्ट हो त्यसलाई ब्रेकआउट गर्न सकेन भनेपछि 2082 पोइन्ट छ अहिले पनि केही बिग्रिँदैन 2082 माथि क्लोजिङ दियो भने त्यो भनेको बेस्ट बाई हुन्छ र लोवर पोइन्ट भनेको स्टप जहिले पनि हामी के गर्छौँ भन्दाखेरि टार्गेट र स्टप लस हेरेर हिँड्छौँ टार्गेट ब्रेकआउट दियो यदि रेजिस्टेन्स ब्रेकआउट दियो अब हामी रेजिस्टेन्स खोज्दै हुन्छौँ सपोर्ट पनि खोज्दै हुन्छौँ रेजिस्टेन्स पनि खोज्दै हुन्छौँ गर्दा गर्दा हामी सपोर्ट खोज्छौँ बढ्दा बढ्दा गरी के गर्छौँ भन्दाखेरि हामी रेजिस्टेन्स खोज्दै हुन्छौँ भनेपछि अबको रेजिस्टेन्स भनेको चाहिँ 2082 छ यदि कुनै दिन 2082 ब्रेकआउट गरेर बसो भने तपाईँले के गर्न सक्नु भन्दाखेरि एकदमै इन्ट्री गर्न सक्नुहुन्छ र सबै इन्डिकेटरले
बोलिङ अटेन्डेन्ट बाहिदिएको छ, इचिमेको अटेन्डेन्ट बाहिदिएको छ, सुपर अटेन्डेन्ट बाहिदिएको छ, सबै इन्डिकेटरलाई बाहिदिएको छ. भनेपछि यस्तो हुन्छ नि, जहिले पनि हो नि. तपाईँले पास्ट हिस्ट्री तपाईँले हेर्नु भने यस्तै रेकर्ड लगा भनेपछि लगानीकर्ता खुसी हुने दिन आए लगानी खुसीकर्ता खुसी हुने दिन आयो. त्यसमाथि के हुन्छ भन्दाखेरि धेरै प्रेसरहरू तपाईँले चाहिँ न्युजहरू पनि देखिरहनुभएको छ होइन. त्यसले गर्दाखेरि चाहिँ अब लिक्विडिटी पनि एउटा लेभलमा सहज भएको देखिरहेको छ. धितपत्र बोर्डको तपाईँले जुन किसिमको उहाँहरूले गरिराख्नुभएको छ त्यसको न्युज पनि तपाईँले सुनिराख्नै भएको छ होइन. तर मैले भनेको अबको यो टाइम भनेको एकदमै के हुन्छ भन्दाखेरि राइट टाइम हो. तपाईँको यो इन्टरभ्यू लिँदाखेरि तपाईँले के लाग्छ भन्दाखेरि यतिखेर चाहिँ सबैले चाहिँ के हुने, यो हिजो अस्तिको पेनिक छ नि त, सात महिनाको पेनिक छ. अनि त्यो सात महिनाको पेनिक लाग्दाखेरि के लाग्छ भन्दाखेरि ए अब पनि फेरि यस्तै नै जाने हो कि भनेर त्यो डर अहिले पनि गएको छैन होइन. त्यो डर जानलाई के गर्छ भन्दाखेरि टाइम लाग्छ. अब अहिलेको जुन बजारको सिचुएसन छ नि, यसमा डिमान्ड र सप्लाईमा चाहिँ के तात्विक फरक के देखिन्छ त? त्यसो भए डिमान्ड पनि बढेको अथवा सप्लाई पनि बढेको हो? होइन, अहिले चाहिँ के लेभलमा के थियो भन्दाखेरि डिमान्ड बढ्यो. कुनै कुनै दिन के हुन्छ भने सप्लाई हाबी हुन्छ, कुनै दिन के भइरहेछ डिमान्ड हाबी भइरहेछ. किन भन्दाखेरि हिजो अस्ति चाहिँ जुन 1800 पोइन्टबाट जुन बााउन्स भयो होइन, त्यो बााउन्स हुँदाखेरि चाहिँ एउटा लेभलमा चाहिँ सर्टेन प्रफिट कमाइसक्यो त्यो ट्रेडर जुन हाबी छ नि. त्यो ट्रेडरले के गर्यो भन्दाखेरि त्यो लेभलमा सेल गरेको. अब यो करेक्सन आउँदै जानु भनेको चाहिँ यो भनेको छुटेका जुन हुन्छ नि तिनीहरू पनि इन्ट्री गर्ने भनेको राइट टाइम हो. अब छुटेका इन्ट्री गर्छ नि, हेर्नु छुटेका इन्ट्री गर्न दिएको यतिखेर. अब अरू जुन छ, अरू जुन ट्रेडरहरू छ त्यो त माथि बढ्ने बित्तिकै त्यसै पनि हामी फालिहाल्छ, तिनीहरू कहिले कहीँ जाँदैन. हामी चाहिँ त्यो छुट्टेको पनि इन्ट्री गर्नु भनेको एकदमै के भयो त भन्दाखेरि मार्केटलाई चाहिँ यो भनेको एकदम अर्ग्यानिक बनाएको, यो चाहिँ प्योर अर्ग्यानिक भयो चाहिँ. तर यो कतिपय सन्दर्भमा अथवा वर्ल्ड वाइड रूपमै पनि यो सेयर बजारलाई एउटा चाहिँ अर्थतन्त्रको एउटा रेस्पिरेसनको रूपमा पनि लिइन्छ, एउटा चाहिँ यसलाई त एउटा के पल्मोनरी धमनी नै भनौँ न होइन. अब यो बजारले चाहिँ हाम्रो जस्तो देशमा चाहिँ कस्तो असर पार्छ क्या? होइन, हाम्रो जस्तो देशमा यस्तै हाम्रै जस्तो देशमा चाहिँ यो मार्केट चाहिँ चाहिन्छ फेरि. किन भन्दाखेरि अन्डर डेभलप कन्ट्री जुन हामी कन्ट्री डेभलप छैनौँ त्यस्तोलाई चाहिँ सेयर मार्केट के गर्छ भन्दाखेरि चाहिन्छ. किन भन्दाखेरि हामी कस्तो कन्डिसनमा छौँ भन्दाखेरि कुनै पनि तपाईँ इन्डस्ट्री खोल्नुभयो भने तपाईँले क्यापिटल जुटाउनु धेरै प्रब्लम छ होइन. किन भन्दाखेरि तपाईँ इभन ब्याङ्कमा पनि तपाईँले जानुभयो भने तपाईँ प्रडक्सन फ्याक्ट्री लिएर जानु भने तपाईँले लोन दिँदैन, तपाईँ ट्रेडर कम्पनी लिएर जानु भने तपाईँले फ्याक्ट्री लोन दिन्छ. किन भन्दाखेरि प्रडक्सनमा के हुन्छ भन्दाखेरि तपाईँले एकै वर्षमा उसले अर्निङ दिँदैन, पाँच वर्षपछि मात्रै अर्निङ दिन्छ. भने चाहिँ ब्याङ्कले त्यसलाई के गर्दैन भन्दाखेरि चाहिँ रुचाउँदैन, त्यसलाई इन्भेस्ट गर्न रुचाउँदैन. त रुचाउने नभए नि क्यापिटल कसरी जुटाउँछ तपाईँले? क्यापिटल जुटाउनु भनेको त स्टक मार्केट भनेको त बेस्ट प्लेस हो. किन भन्दाखेरि तपाईँले प्रफिट गर्नुभयो भने तपाईँले दिनुपर्ने हुन्छ, तपाईँले प्रफिट गर्नु पनि दिनुहुन्न. त्यो क्यास रोलिङ भइरहने ठाउँ है एकदमै. त्यसले गर्दाखेरि चाहिँ स्टक मार्केटै एउटा चाहिँ कन्ट्री डेभलप गर्ने एउटा टुल्स हो जसले चाहिँ के गर्छ भन्दाखेरि स्ट्रङली के त भन्दाखेरि कन्ट्री डेभलप गर्न सक्छ. बजारमा लागेकाहरू तपाईँहरू जस्तो विश्लेषक अझ तपाईँले त प्राविधिक रूपमा चाहिँ एउटा चाहिँ पोइन्ट हेरेर गर्नुहुन्छ, तर अधिकांश कतिपय मान्छेहरू भन्छन् यो चाहिँ अनुत्पादक क्षेत्रमा लगानी गरिरहेको छ, पैसा कारोबार गरिरहेछ, यसबाट उत्पादनमूलक यसको सट्टा उत्पादनमूलक क्षेत्रमा लगानी गरेदेखि अरूले रोजगार पनि पाउँथे भन्ने पनि त छ नि त. हो, त्यही त नबुझेको मैले त्यही त भन्दैछु त. यो कसरी अन जसले पनि अनप्रोडक्टिभ भन्छन् होइन, जस्तै कि मैले दुईवटा कुरा भनेको छु तपाईँले. अनप्रोडक्टिभ कुन एङ्गलमा हुन्छ भने प्राइमेरी मार्केटको जुन आइपिओ इस्यु गरेको छ त्यो त क्यापिटलमै जाने हो नि त. उसले ब्याङ्कको लोनको ठाउँमा लिने ठाउँमा के गर्यो भन्दाखेरि हामीसँग स्मल इन्भेस्टरहरू के गर्यो भन्दाखेरि गयो. भनेपछि त्यो कहाँ युज भयो त? प्रोडक्टिभमै युज भयो नि त. अब सेकेन्ड्री मार्केटमा गइसकेपछि त त्यो चाहिँ एउटाबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को गइसकेपछि त्यो चाहिँ अनप्रोडक्टिभ हो स्टक मार्केट सेकेन्ड्री मार्केट. तर सेकेन्ड्री मार्केट चलेन भने त आइपिओ कसले किन्छ? भोलि गएर प्राइस बढ्छ भनेर नि आइपिओ भर्ने हो. अहिले तसार मसार गरेको कारण त्यही त हो नि होइन. 100 प्राइस गएर 200 जाने, 100 त्यो कसले पुऱ्याउँछ त भन्दाखेरि सेकेन्ड्री मार्केट पुऱ्याउने हो नि त. अनि सेकेन्ड्री मार्केट र उताको रिलेसन कसरी अनप्रोडक्टिभ हो? सेकेन्ड्री मार्केट रहेन भने आइपिओ हुँदैन, आइपिओ रहेन भने क्यापिटल जाँदैन, त्यहाँ कम्पनीको क्यापिटल गएन भने त्यो कम्पनी के गर्न सक्छ भन्दाखेरि ग्रो गर्न सक्दैन. कम्पनी ग्रो गर्न सकेन भने जिडिपी ग्रोथ हुँदैन, जिडिपी ग्रोथ भएन भने पर क्यापिटल ग्रोथ हुँदैन, पर क्यापिटल ग्रोथ हाम्रो अर्निङ ग्रोथ हुँदैन. हामी अहिले पछाडि परेको रिजनै त्यही त हो नि. अहिले आर्थिक सङ्कट जुन देखा पऱ्यो नि नेपालमा, हजुर हजुर, यो कतिको यो सेयर मार्केटले चाहिँ असर गरेको छ त त्यसो भए? होइन, सेयर मार्केटले आर्थिक सङ्कटमा कुनै प्रब्लम गर्दैन. सेयर मार्केटले कुनै प्रब्लम गर्दैन, रिलेसन चाहिँ इन्ट्रेस्टमा छ सेयर मार्केटमा चाहिँ होइन. किन भन्दाखेरि धेरैले के भन्छ भन्दाखेरि मैले पहिले पनि बारम्बार भन्ने गरेछ, जस्तै कि तपाईँले ब्याङ्कमा मार्जिन लोन राष्ट्रिय ब्याङ्कले के गर्यो भन्दाखेरि मार्जिन लोनको जुन क्राइटेरियाहरू गरे होइन, धेरै बाहिर बाहिरको तपाईँले कन्ट्री हेर्ने भने लोन लिँदैनन्, ब्याङ्कमा लोन जानै पर्दैन, लिँदै लिँदैन ब्याङ्कमा.
अनि हाम्रो पनि राष्ट्र ब्याङ्कले के बुझ्नु भन्दाखेरि बाहिर लोन छैन भने हाम्रोमा किन यति धेरै लोन भइरहेको. हाम्रो लोन हुने रिजन भनेको चाहिँ हामीसँग प्रडक्ट छैन. हाम्रो डेरिभेटिभ प्रडक्ट भनेको चाहिँ स्टक मार्केटले मार्जिनमा ट्रेडिङ गराउँछ. त्यो हुने हो भने हामी ब्याङ्कसँग त जाँदै जाँदैनौँ नि, किन जानु पऱ्यो ब्याङ्क? ऋण चाहिएन, चाहिने चाहिएन नि हामी ब्याङ्कसँग जा. अब हेर्नु, जुन किसिमको चाहिँ अहिलेको जुन हाम्रो धितपत्र बोर्डको अध्यक्षले जुन गरिराख्नुभएको छ, हेर्नु तिन चारवटा काम तपाईँले भनिदिन्छु म, होइन उहाँ आएकै बेलामा उहाँले काम गर्नुभएको. जस्तै कि तपाईँले हेर्ने भने एसएमई प्लेटफर्म एकदमै इम्पोर्टेन्ट हो. त्यो भनेको कस्तो भन्दाखेरि सानो सानो अब अर्गनाइजेसनले पनि के गर्नु पऱ्यो भन्दाखेरि त्यहाँ आइपिओ खोल्न पाए, त्यहाँको इन्भेस्टमेन्ट लान पाए, त्यो भनेको एकदमै के भयो त राम्रो हो. डिसेन्ट्रलाइज गर्नुभयो तपाईँले, उहाँले के गर्नु भन्दाखेरि सिस्टम जुन टिएमएसको सिस्टम थियो त्यो डिसेन्ट्रलाइज गर्नुभयो. भनेको त सबै ब्रोकरले आफ्नो गर्नुपर्छ, बाहिरको सेम त्यस्तै नै छ. त्यसले गर्दाखेरि आइटी के हुन्छ भन्दाखेरि राम्रो हुन्छ, भोलि गएर जुन अहिलेको प्रब्लम छ त्यो प्रब्लम हुँदैन. दुईवटा काम गर्नुभयो. त्यसपछि हिजो अस्ति मात्रै तपाईँले सुन्नु भने ब्रोकरको क्यापिटल थप्नु, न्यू ब्रोकर तपाईँले इस्यु गर्नु होइन. त्यसले के भन्दाखेरि अनि अर्को न्युज तपाईँले सुन्नु होला, डेरिभेटिभ प्रडक्टको लागि बिएससी गरेर बम्बे स्टकमा गएर इन्स्पेक्सन अथवा चाहिँ एउटा चाहिँ रिसर्च गर्नुभयो उहाँले. भनेपछि डेरिभेटिभ प्रडक्ट मात्रै ल्याइदियो भने नि यहाँ त्यो भनेको मार्जिनबाट ट्रेड हुन्छ. तपाईँसँग 10 रुपियाँ छ भने स्टक हामीले ब्रोकरले कति दिन्छ भन्दाखेरि 100 रुपियाँ किन्न दिन्छ भने हामी ब्याङ्क किन जान्छौँ? हामीसँग चार बारको कुरा के मतलब भयो? हामीले ब्याङ्कसँग के मतलब हो? हामीले राष्ट्र ब्याङ्कसँग के मतलब हो? स्टक एक्सचेन्जले सबै काम गरिदियो भने हाम्रो राष्ट्र ब्याङ्कले कुनै गाली नै गर्नु पर्दैन. भने एटिएममा पैसा निकाल्न पाइन्छ भने किन ब्याङ्कमा जाने चेक साट्दा? होइन, जाँदैनौँ हामी. परिस्थिति यस्तो निर्माण हुँदैछ, एकदमै हुँदैछ. अब यो ब्रोकरको कुरा पनि निस्किहाल्यो, ब्रोकरले बजारमा पार्ने प्रभाव चाहिँ के हो त त्यसो भए? ब्रोकरले पार्ने प्रभाव धेरै छन् अहिले, जस्तै कि हिजो अस्तिको रिटेल. अहिले त ब्रोकर त अब यहाँ यस्तो पनि छ कि ब्रोकरले चाहिँ ठ्याक्कै सेयर बजारमा अथवा सेयरलाई होल्ड गरेर राखिदिने अवस्था छ कि छैन? होल्ड गरेर राखिदिए अथवा उता ग्राहकलाई चाहिँ चिटिङ गरे भन्ने पनि त छ नि त कुरो त. त्यो त यस्तो भयो, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि दुइटै पार्ट छ ब्रोकरलाई पनि. ब्रोकरको पार्टबाट हेर्ने भने ब्रोकरको ठाउँमा तपाईँले उसकै पीडा भेट्नुहुन्छ होइन. इन्भेस्टरको ठाउँमा हेर्नु भने इन्भेस्टरको पीडा बेग्लै हुन्छ. जस्तै कि सानो सानो इन्भेस्टरको पनि उहाँले पैसा दिन सक्नु, किन भन्दाखेरि ठुला इन्भेस्टरले पैसा तिरेको हुँदैन कि उहाँबाट. उधारोमै प्राय के हुन्छ कारोबार हुन्छ. अनि त्यसले गर्दाखेरि चाहिँ उहाँको प्रेसर, उहाँको ठाउँमा पनि प्रेसर आफ्नो ठाउँमा हुन्छ ब्रोकरको होइन. तर ब्रोकरले पनि चाहिँ एउटा मेन्टेन, जस्तै अहिलेको जुन सिस्टम आउँदैछ नि त्यो हट छ. अब त्यसपछि कम्प्लिट हुन्छ त्यो चाहिँ टोटल्ली के त भन्दाखेरि अब न तपाईँले उधारोमा पाउनुहुन्छ न तपाईँले उधारोले दिन्छ है. चाहिँ भनेको अब ब्रोकरहरूको पनि टाउको दुखाइको विषय नहुने भयो, हुँदैन ब्रोकरको पनि. अब ब्रोकरको जुन समस्या प्रब्लम भइरहेको छ, किनभने 2+2 त एउटा टाइम हुन्छ नि त होइन. अहिलेको उसमा चाहिँ ब्रोकर होल्डिङ पनि थपो, ब्रोकर होल्डिङ थप्ने बित्ति उसले आफ्नो होल्ड पनि गर्न पाए नि, सेक्युरिटी डिलर पनि त भयो नि. अनि भोलि गएर चाहिँ के गर्छ भन्दाखेरि तपाईँले बाई गर्नुभयो भने ब्रोकरले आफ्नो ब्रोकरबाट तपाईँले ट्रान्सफर गरिदिन्छ. उसको आउने टाइम त्यही नै हो, 2+2 उसको जुन प्रोसिडियर छ त्यहीमै आउँछ उसको. तर उसँग भएको स्टकहरू तपाईँले ट्रान्सफर गरिदिन्छ, तपाईँको लेनदेन मिलाइसक्छ. अनि त्यो समस्या चाहिँ अब हुँदैन. भनेपछि भोलिका दिनमा ल मलाई यति चाहियो, यो यति चाहिँ बुक गरिदेऊ भनेर ठुला लगानीकर्ताले भन्यो भने पनि उसले गर्दैन? अब त्यसो होइन, हुँदैन. त्यो सिस्टमले दिँदैन, त्यो अटो सिस्टम हो. तपाईँले मार जस्तै कि 10 रुपियाँ तपाईँले 10 रुपियाँ ट्रेड गरेर 100 तपाईँले सामान किन्नुभयो. जस्तो अब आउने जुन प्रविधिको कुरा छ, तपाईँको ज्ञान अनुसार अथवा तपाईँले जुन खालको एनालाइसिस गर्नुहुन्छ, लुप होल चाहिँ देख्नुहुन्न भने यो उसमा अब आउने चाहिँ अहिले भएकोमा के छन् र अब आउनेमा चाहिँ के छ? होइन, आउनेमा त म अहिले त केही नै थाहा पाउँदैन भन्दाखेरि, जबसम्म नआइकन उनीहरूको लुप होल त कसरी थाहा पाउने हो? किनभने मलाई त के लाग्छ भन्दाखेरि बाहिर जस्तो किसिमको ट्रेडिङ गरिरहेको छ, जस्तो किसिम सिस्टम छ, यस्तै सिस्टम आउँछ कि भन्ने छ यहाँ. तर अब उहाँहरूले कस्तो सिस्टम ल्याउँछ मलाई त थाहा भएन, किनभने अब त ब्रोकरको इन्भेस्टमेन्ट हो. अब ब्रोकरले राम्रो इन्भेस्टमेन्ट गर्न सक्यो भने उसले राम्रो सिस्टम ल्याउँछ. राम्रो सिस्टम ल्यायो भने राम्रो कस्टमरहरू चाहिँ जान्छन्, राम्रो इन्भेस्टर जान्छन्, धेरै इन्भेस्ट नम्बर अफ इन्भेस्टर जान्छन्. राम्रो सिस्टम ल्याएन भने भोलिपल्ट त्यो ब्रोकरबाट स्विच भएर अर्कोमा जान्छन्. यहाँ चाहिँ अबको ब्रोकरको पार्ट भनेको त अबको सिस्टम कस्तो आउने भने त हामीलाई थाहा नै हुँदैन. तर अहिलेको सिस्टममा के त भन्दाखेरि धेरै प्रब्लमहरू छन् नि. अहिलेको सिस्टममा त यो त टेम्पोररी सिस्टम ल्याएको मात्रै हो होइन. अहिलेको सिस्टममा त कति हो कति प्रब्लम छन्, त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि अब आउँदो सिस्टममा चाहिँ सोल्युसन हुन्छ भन्ने. यसको मतलब त अहिले भनिसाध्यै छैनन् भन्ने तपाईँको आशय? अहिले चाहिँ सकिँदैन, अहिले चाहिँ सकिँदैन. मेजर लुप होलहरू पनि यहाँ उल्लेख गर्नु त्यति उपयुक्त छैन त्यसो भए? होइन, त्यो सकिँदैन अहिले, सकिँदैन. किन भन्दाखेरि नआइकन हामी कसरी एनालाइसिस गर्नु भने त अब बजारमा जाने अथवा बजारमा प्रवेश गर्ने ट्रेडर इन्भेस्टरले चाहिँ कम्पनी
अथवा मैले केमा लगानी गर्दैछु भनेर चाहिँ उनीहरूले कसरी छान्ने क्या? छान्नु पनि त पऱ्यो. लगानी गर्दैछु भनेपछि भोलि नाफाको पनि त कुरा होला होइन. घाटा खान्छु अथवा घाटा होस् भनेर त कसैले लगानी गर्दैन. कसरी छान्ने? अनि यस्तो हुन्छ, स्टक पिक गर्ने त दुई तिनवटा छ. ट्रेडर हो कि तपाईँ, इन्भेस्टर छापाउनु पऱ्यो होइन. ट्रेडरले चाहिँ हाई भोलाटाइलिटी स्टकहरू भयो होइन, धेरै बढेको स्टकहरू छान्छन्, भने इन्भेस्टरले चाहिँ धेरै घटेको स्टकहरू छान्छन्. दुइटा अपोजिट हो नि त. इन्भेस्टरले के सोध्छ भन्दाखेरि क्यापिटल गेन मलाई चाहिएन भन्छ उसले. ट्रेडरले खालि क्यापिटल गेन चाहियो भन्छ. ट्रेडरलाई मलाई डिभिडेन्ड चाहिएन भन्छ. इन्भेस्टरले मलाई डिभिडेन्ड चाहियो भन्छ. है चाहिँ अब तपाईँले इन्भेस्टर भनेको डिभिडेन्ड बेसबाट जानु पऱ्यो, अथवा भ्यालु इन्भेस्टिङ जानु पऱ्यो, अन्डर भ्याल्यु स्टकहरू पिक गर्नु पऱ्यो, अथवा ग्रोथबाट. आज चाहिँ जस्तै कि इन्भेस्टरले कस्तो पनि ख्याल गर्छ भन्दाखेरि, कुनै पनि अर्गनाइजेसनको कोही व्यक्ति चेन्ज भयो अथवा चेयरम्यान अथवा त्यहाँको सिइओ म्यानेजमेन्ट चेन्ज भयो भने त्यो सिइओ र चेयरम्यानको एनालाइसिस पनि के गर्छ भन्दाखेरि इन्भेस्टरले गर्नुपर्छ. किन भन्दाखेरि हिजो अस्ति कुन कम्पनी थियो, त्यो कम्पनी कुन किसिमको ग्रोथ गर्नुभयो उहाँले. किन भन्दाखेरि लिड गर्ने भनेको त एउटा व्यक्तिले हो नि त, चेयरम्यान र के अरे सिइओले हो. है चाहिँ त्यो एनालाइसिस पनि के गर्नुपर्ने हुन्छ, इन्भेस्टरलाई गर्नुपर्ने हुन्छ. अनि चाहिँ कोही स्विच हुने बित्तिकै त्यसको एनालाइसिस तपाईँले थालिहाल्नुपर्छ. किन भन्दाखेरि आज नराम्रो कम्पनी छ तर उहाँ आइसकेपछि भोलि गएर चाहिँ राम्रो पनि हुनसक्छ भनेर त्यो इन्भेस्टरको त्यो भनेको फ्युचर फोरकास्टिङ गर्ने हो. त्यो भनेपछि उसले त्यसको चाहिँ एनालाइसिस गर्न सक्नु पऱ्यो. त्यो क्षमता अहिलेका लगानीकर्ताहरूले राख्छन् त भने. अनि यस्तो छ, जस्तै कि यहाँको अहिलेको इन्भेस्टरको चाहिँ भनौँ न, जस्तै कि हाम्रो रमेश हमाल सरले नि भनिसक्नु भयो, हाम्रो फाइनेन्सियल लिट्रेसी कति छ भन्दाखेरि 18% चाहिँ हाम्रो फाइनेन्सियल लिट्रेसी छ. यहाँ चाहिँ नलेजेबल भनौँ न होइन, त्यो भनेको चाहिँ एकदमै के भयो भन्दाखेरि विक भयो. उहाँले पनि के भन्नु भन्दाखेरि, हामीले डेरिभेटिभ प्रोडक्ट किन नलाएको भन्दाखेरि, यहाँको फाइनेन्सियल चाहिँ लिट्रेसी के छ एकदमै कम छ. है चाहिँ कस्तो देखियो भने, तपाईँले देखिरहनु भएको छ नि यहाँको कस्तो चाहिँ भ्युअर बढी छ. तपाईँले कुनै पनि लेसनको भिडियो तपाईँले चलाउनु भयो भने तपाईँले तपाईँको भ्युज आउँदैन. तर यही त्यो के जाति त्यो माटोको नै स्टक्टर भनेको भिडियो तपाईँले हेर्नु भने कस्तो भाइरल हुन्छ. अनि चाहिँ यहाँको तपाईँले हेर्नु न कस्तो खालको चाहिँ त्यो भ्युवर्सहरू पनि छ. तर त्यही ठाउँमा तपाईँले इन्डियाको भ्यू हेर्नु भने तपाईँको लेसन भएको भिडियो, तपाईँले यसरी इन्टरभ्यू भएको यसरी लेसन भएको भिडियो भने लाखौँ लाख जान्छ. है चाहिँ त्यो बिस्तारै के हुन्छ भन्दाखेरि त्यो चाहिँ सुध्रिँदै जान्छ. बिस्तारै लिट्रेसी बढ्दै जान्छ. जुन हामी इन्डेक्स सब इन्डेक्सका कुराकानी गरिरहेका छौँ र अब आउने जुन बजारमा आउने अथवा आइरहेकाहरू, अब त्यो छनौटको आधार चाहिँ के मान्ने त तिनीहरूलाई? होइन, यस्तो छ, जस्तै कि छनौटको आधार त बुक बिल्डिङमा त तपाईँले 150 बुक भ्यालु चाहिन्छ, त्यो अर्को पार्ट छँदैछ होइन. अर्को भनेको चाहिँ उहाँले चाहिँ धितोपत्र बोर्डले अहिलेसम्म चाहिँ नगरेको काम भनेको चाहिँ गरेको के अरे अहिले पहिले नगरेको काम अहिले गर्नुभएको. उहाँले चाहिँ विज्ञप्ति जारी गरेर चाहिँ कम्पनीहरू कुनै कम्पनी छ भने लिस्टेड हुन आउनुहोस् भनेर उहाँले भन्नुभयो. त्यो भनेको पोजिटिभ हो. अब कस्तो कम्पनी छान्ने भन्दाखेरि चाहिँ अब नर्मल क्राइटेरिया छँदैछ त. 3 चाहिँ कन्टिन्युस प्रफिट हुनु पऱ्यो. बुक भ्याल्यु के अरे बुक भ्याल्यु कम्तीमा एउटा राम्रो लेभलको हुनु पऱ्यो. अनि किन भन्दाखेरि अब प्राइभेट लिमिटेड कम्पनी एकैचोटि पब्लिक हुने बित्तिकै कन्भर्ट नगर्ने, त्यो यावत कुरा हो. त त्यो क्राइटेरियाहरू छँदैछ, त्यही क्राइटेरियामा बसेरै चाहिँ गर्दाखेरि चाहिँ प्रब्लम हुँदैन, त्यो ठिकै हो. तर एउटा मात्रै के हो देखियो भन्दाखेरि, जस्तै कि अस्तिको इएनएलको केसमा मैले बारम्बार उठाइरहेको छु, इएनएलमा के भएको छ भन्दाखेरि, तपाईँले पब्लिक कतिवटा इस्यु गरेछ भन्दाखेरि 10% मात्रै इस्यु गरेको छ. 90% प्रमोटर छ, 10% मात्रै के छ पब्लिक छ. अनि त्यो 10% पब्लिक मात्रै हुँदाखेरि चाहिँ किन चाहियो उहाँलाई पैसा? यो हामी त हामीसँग पैसा लगाएको हो नि त, हामीले पैसा दिएको हो नि त. जब 50 10 करोड मात्रै चाहिन्छ, 40 उनीहरूले हाल्ने भने हामीबाट किन लाने त्यो 10 करोडको लागि? त्यस्तो स्टक चाहिँ तपाईँले के गर्नु भने भन्दाखेरि उहाँले निकाल्नु भएन. त्यस्तो कम्पनीले के गर्नु भने भएन. कम्तीमा 30% भयो भने लानु पऱ्यो यहाँबाट. किन भन्दाखेरि उहाँले किन निकाल्नुहुन्छ भन्दाखेरि, अब त्यो सप्लाई कम हुन्छ, प्राइस लगानीकर्ताको सहभागिता बढीभन्दा बढी हुनु बढी हुनु पऱ्यो. त्यो भयो भने सप्लाई कम हुन्छ, सप्लाई कम हुने बित्तिकै चाहिँ प्राइस बढ्छ. प्राइस बढेपछि 3 उहाँले के गर्नुहुन्छ भन्दाखेरि, आफ्नो स्टेक सेयर बेच्न सक्नुहुन्छ. प्रमोट 100 सेयर तपाईँले 900 बेच्न पायो भने कम्पनी चलोस् कि नचलोस्, कम्पनी राम्रो होस् कि नहोस्, सँग सरकार भएन, आफ्नो क्यापिटल के गर्नुहुन्छ भन्दाखेरि उहाँले गेन भयो. हो, त्यस्तो प्रवृत्ति के देखेछ भन्दाखेरि धेरै देखेछ. र त्यो प्रवृत्ति रोक्ने कसले भन्यो भने धितोपत्र बोर्डले हो होइन. त्यसले गर्दाखेरि चाहिँ त्यो धितोपत्र बोर्डले नि त्यस्तो कम्पनी यतातिर चाहिँ अहिले तपाईँहरूको कुरा भएको छैन हजुर, यसलाई रोक्ने अथवा यसलाई त्यो कुरा भइरहेछ, उहाँले गर्नुहुन्छ. त्यो जुन किसिमको जुन इनिसिएसन यसपालिको मागले पनि काम गर्ने भयो, आन्दोलनले पनि काम गर्ने भयो तपाईँहरूको भनेको. अब अहिलेको अवस्थामा नि ट्रेडरले चाहिँ कस्तो खालको कम्पनीमा ध्यान दिने कि, अथवा अहिले बजारमा आएको ट्रेन्ड अनुसारको चाहिँ यसै यही गरौँ भन्ने कि होइन, के गर्ने हो मुभमेन्ट चाहिँ कस्तो मुभमेन्टमा चाहिँ त्यो ट्रेडर हुन्छ ट्रेडरको लागि होइन. ट्रेडर भनेको चाहिँ अब ब्रेकआउट भयो भने बाई गर्छन्, त्यसपछि टेक्निकली हेर्ने ट्रेडरले चाहिँ
अब यहाँ कस्तो पनि भइरहेछ भन्दाखेरि टेक्निकल पनि जान्नुहुन्न अनि ट्रेड पनि गर्नुहुन्छ होइन किन भन्दाखेरि ट्रेडरले त टेक्निकल बिना त म एकचोटि पनि तपाईँले क्लिक गर्न जानु भएन कि टेक्निकल नजानिकन किन भन्दाखेरि वर्ल्डको भनेको चाहिँ टेक बिना टेक्निकल तपाईँ ट्रेड गर्नै सक्नुहुन्न तर यहाँ कस्तो पनि देखिन्छ भन्दाखेरि एसेट इएमएसको आधारमा चाहिँ बाई गर्ने अनि सेल गर्ने अनि एकैचोटि तल झर्ने बित्तिकै हात्ती लिने अनि माथि जाने बित्तिकै हौसिने त्यस्ताहरूको लागि टिप्स छैनन् अलिकति प्राविधिक रूपमा हो नि टेक्निकल त अब यसै तपाईँको इन्टरभ्यूमा म टेक्निकल त टिप्स नै भने तर टेक्निकलमा जुन छ बोलिङहरूको मिडल म्यानभन्दा माथि ब्रेकआउट हुनु पऱ्यो इचेमो क्लाउडको बेस लाइन चाहिँ ब्रेकआउट हुनु पऱ्यो सुपर ट्रेन ग्रिन हुनु पऱ्यो होइन एमएसएडले ब्रेकआउट दिनु पऱ्यो अनि सबै टेक्निकलको पार्टहरू हुन् होइन यी सबै के भन्दा भन्दाखेरि टेक्निकलको पार्टहरू हुन् फिबोनाची हेर्नु पऱ्यो पिभोट हेर्नु पऱ्यो तपाईँको टार्गेट कति हो तपाईँको स्टप लस कति हो ट्रेडरले 10% प्रफिट र 5% स्टप लस गर्न सिक्नु पऱ्यो मलाई 10% प्रफिटमा 4 दिनमा 10% प्रफिट आउँदा नि बेच्न सक्नुहुन्न त्यो भनेको त 10% प्रफिट आउँदा नि कतिले के हुन्छ भन्दाखेरि उहाँले बेच्न सक्नु होल्ड गरिरहने हुन् होल्ड गरिरहने होइन अनि त्यसपछि ट्रेडर भनेको हाई भोलाटिलिटी म प्रब्लम के त भन्दाखेरि ट्रेडरले स्टप लस गर्न सक्दैन भने त्यो ट्रेड नगरे हुन्छ किनभने जहिले पनि ट्रेडरले के गर्छ भन्दाखेरि बढेको स्टक किन्ने हो नि त अनि बढेको स्टक किन्दा त घट्दा पनि छिटै घट्छ गर्दैन अनि बढ्दा चाहिँ किन्नुहुन्छ अनि घट्न चाहिँ के गर्न सक्नुहुन्न स्टप लस गर्न सक्नुहुन्न अनि चाहिँ स्टप लस गर्न नसक्ने ट्रेडरले ट्रेडर हुनै हुँदैन तपाईँले त माइन्डमा म प्रफिट होइन म योभन्दा यति लस चाहिँ के गर्दिनँ बिहोर्दिनँ योभन्दा मुनि आउने बित्तिकै म जसरी भए पनि के गर्छु त्यो स्टक बेच्छु बेच्छु बाहिर निस्किन्छु भन्ने भन्नु पऱ्यो फेरि टाइम आउँछ नआउने होइन जुन यो लगभग लगभग यो एक वर्षको अवधिमा जुन खालको पेनिक अवस्था रह्यो नि ट्रेडरहरूले के नाफै मात्रै आर्जन गरे त भने लस्ट भयो नि यस्तो हो ट्रेडर त्यतिखेर एक्टिभ हुँदैन जब प्यारामिटर छन् इन्डिकेटर छन् जब सुपर ट्रेन रातो हुन्छ जब मिडल वेयर भन्दा मुनि हुन्छ जब इचेमियो क्लाउडको कन्भर्जन लाइनभन्दा मुनि क्यान्डल कुदिरहेछ त्यतिखेर ट्रेड गर्दैनन् त्यतिखेर ट्रेड गर्ने भनेको चाहिँ त्यो टेक्निकल नहेर्नेले मात्रै ट्रेड गर्ने हो त्यो टाइममा के हुन्छ भन्दाखेरि त्यो एक स्विङमा तपाईँले गाह्रो हुन्छ त्यो टाइममा ट्रेडरको कतिखेर हुन्छ भन्दाखेरि जब चाहिँ बााउन्स हुन्छ नि माथि बढेकोलाई किन्ने भने चाहिँ तल घटेकोलाई त किन्नै भएन त्यो तल घटेकोलाई के हुन्छ भन्दाखेरि म धेरै तलै किनौँ र धेरै प्रफिट कमाउँ भन्ने हुन्छ ट्रेडरले जहिले पनि के गर्छ भन्दाखेरि 100-200 पोइन्ट बढेपछि मात्रै इन्ट्री गर्छन् ट्रेडरहरूले त्यसै चाहिँ इन्ट्री गर्दैनन् भने अहिलेको अवस्था चाहिँ इन्भेस्टरहरूको लागि उपयुक्त समय हो अहिले ट्रेडर पनि उपयुक्त हो इन्भेस्टर पनि उपयुक्त हो दुवैको लागि अहिले पर्फेक्ट हो किनभने हिजो अस्ति चाहिँ म ट्रेडरको लागि थिएन अस्ति नै मैले अस्तिको जुन ब्रेकआउट थियो त्यसपछि ट्रेडर पनि भन्न सक्नुभयो अहिले भनेको इन्भेस्टर पनि के भयो त राइट टाइम हो भोलिको फ्युचर मात्रै मैले एउटा तपाईँको इन्टरभ्यूबाट भने भोलिको इन्ट्राडे मात्रै ल्याइदियो डेरिभेटिभ प्रडक्ट मात्रै ल्याइदियो फ्युचर अप्सन्स मात्रै ल्याइदियो भने यहाँको अनि त्यसपछि जुन सिस्टमहरू ब्रोकरले बनाउँदैछन् त्यो सिस्टम सबै इम्प्लिमेन्ट भयो भने तपाईँले फ्युचर फोरकास्ट गर्नु यहाँको नेप्से कति जान्छ भनेर राम्रो जान्छ यहाँको नेप्से केही अङ्कमा तोक्न सकिन्छ केही होइन अङ्क चाहिँ हेर्नु किन भन्दाखेरि अङ्क कसरी तोक्नु भोलिको फ्युचर त केही पनि थाहा छैन तर यति मात्रै यो गर्नुहोस् यति कुरा इम्प्लिमेन्ट भइदियो भने तपाईँको यो नेप्से भनेको चाहिँ अहिले सोचे भन्दा धेरै माथि अब जुन बजारको जुन रफ्तार अहिले आइरहेको छ नि हजुर बजारको रफ्तारलाई रोक्ने अथवा होल्ड गरिदिने ठुला लगानीकर्ताहरूले दुःख दिने भन्ने पनि छ क्या यतातिर चाहिँ ठुला लगानीकर्ताहरूको चाहिँ रोल चाहिँ के हुन्छ अनि यस्तो हुन्छ ठुला लगानीकर्ताको रोल त धेरै रोल छन् ठुला लगानीकर्ताको सँगसँगै यहाँको चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर संस्थागत भन्छौँ नि हामी होइन संस्थागतको पनि धेरै रोल हुन्छ ठुलाभन्दा त संस्थागतको रोल धेरै हो यहाँ त्यति धेरै छन् र अहिले संस्थागत लगानीकर्ताहरू छ नि अब म्युचुअल फन्ड त्यत्रो हो सबै संस्थागत नै हो सिआइटीको जुन भयो त्यो संस्थागत नै हो अनि त्यसै गरी अहिले हिजो आजै नै मात्रै 10 कम्पनी थपो के अरे संस्थागत लगानीकर्ता आजकै न्युज मैले हेर्दैछु त्यो भनेको चाहिँ संस्थागत लगानीकर्तै थपेको होइन त्यो भनेको चाहिँ मार्केट मेकर हो नि त उनीहरू भनेको त धितपत्र बोर्डले उहाँले किन इज्जत दिन्छ भन्दाखेरि सप्लाई धेरै आयो भने डिमान्ड क्रिएट गर्नु भनेर दिएको हो र डिमान्ड आयो भने सप्लाई क्रिएट गरेर ब्यालेन्स बढाउनु भनेर दिएको हो नि त धितपत्र बोर्डले त्यसको अब्जेक्टिभ चाहिँ के हो त भन्दाखेरि मार्केट मेकर भनेकै त्यही हो संस्थागत लगानीकर्ताले धेरै सप्लाई आएकोलाई डिमान्ड दिने हो धेरै डिमान्ड आएकोलाई सप्लाई दिने हो भनेको यतिखेर अब ठुला लगानीकर्ताहरू अलि सक्रिय भए होइन ठुला लगानीकर्ता अपर्चुनिस्ट हो सबै ठुला लगानीकर्ता अवसरवादी होइन किन भन्दाखेरि अलिकति बढे जस्तो लगाएर पनि गर्ने भने उहाँ मार्केट मेकर हुन्न उहाँको अब्जेक्टिभ केही पनि हुँदैन मार्केटमा उहाँले केही पनि गर्न सक्नुहुन्न किन भन्दाखेरि माथि बढेको बेला
अलिकति पुस गर्दाखेरि त त्यसले के अर्थ भयो घटेको बेला डिमान्ड क्रिएट गरेर माथि लाने पो मार्केट मेकर हुन्छ त अनि ठुला लगानी गर्दा भनेको त व्यक्ति हो नि त व्यक्तिमा डर हुन्छ कि हुँदैन हो नि त तल घटेको बेला उहाँले कसरी बाई गर्नुहुन्छ तर अब तपाईँले यो भन्नुभयो होइन अब कम्पनी नै त तोक्न नमिल्ला तर पनि हजुर क्षेत्रगत रूपमा समूहगत रूपमा चाहिँ कस्ता कस्ता सेक्टरमा अहिले लगानीको लागि उपयुक्त समय हो त अनि अहिले त ओभरअल हो नेप्सेको ओभरअलमा तपाईँले लगानी गर्दाखेरि बेटर हो किनभने यहाँ कतिपय लगानीकर्ताहरू अथवा विश्लेषण गर्नेहरूले भन्छन् कि अहिले चाहिँ यो जलविद्युत क्षेत्रमा लगानी गर्नु त्यति उपयुक्त होइन यसले चाहिँ लगानीकर्तालाई डुबाइराखेको अवस्था छ यसको निश्चित आमदामीका निश्चित प्रावधानहरू छन् भोलिका दिनमा यसको थप एक्सपान्ड हुने ठाउँ छैन भन्छन् क्या लिमिट सेल्स होइन एक्सपान्सन हुँदैन लिमिटेसन सेल्स चाहिँ के त भन्दाखेरि त्यसले गर्दा बजारमा चाहिँ भोलि अगाडि बढ्न सकिँदैन यो चाहिँ घाटाको बिजनेस किन गर्ने पनि भन्ने छ क्या भन्नु खोजेँ एउटा उदाहरण मैले दिएँ तपाईँलाई यस्ता अरू पनि क्षेत्र हुन सक्लान् या अथवा कुन चाहिँ समूहगत रूपमा कुन क्षेत्रमा चाहिँ लगानीकर्ताले प्रवेश गरे भने राम्रो हुन्छ भन्ने कुरो हो होइन यस्तो हो जस्तै कि तपाईँले हाइड्रो पावरको कुरा गर्नुभयो होइन हाइड्रो पावरको हेर्दाखेरि पोजिटिभ पनि छ नेगेटिभ पनि छ होइन पोजिटिभ चाहिँ यस्तो छ किन भन्दाखेरि भोलिको हाम्रो चाहिँ आर्थिक मेरुदण्डै हाइड्रो नै मानिन्छ नि त भोलि किन भन्दाखेरि हामी हाइड्रोमै के त भन्दाखेरि रिचेस्ट हो अनि जुन किसिमको एमसिसीको जुन प्रोजेक्ट आइरहेको छ भने चाहिँ हामी एक्सपोर्ट गर्न सक्छौँ भने हामीको हाम्रो स्तर माथि कसले लान सक्छ भन्दाखेरि त्यही हाइड्रोले नै लान सक्छ भनेर एउटा अर्को पनि त तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ तर तपाईँको हिसाबले हेर्ने भने प्रडक्सन भनेको चाहिँ म्याक्सिमम् क्यापेसिटी हुन्छ त्यो क्यापेसिटीभन्दा प्रडक्सन गर्न सक्दैन त्यतिले मात्रै हुँदैन नि त त्यो प्रडक्सन क्यापेसिटी जस्तै कि एउटा युनिट दुईवटा युनिट थप्दै जाने हो नि त जस्तै सानीमाको चारवटा युनिट छ तिनवटा युनिट छ भने एउटाबाट सकिन्छ अर्को जान्छ अर्कोबाट सक्छ अर्को जान्छ अनि चाहिँ जाने त प्रडक्सन त कहीँ रोकिँदैन होइन जुन किसिमको डिमान्ड छ त्यो किसिमको उसले सप्लाई कुरा नै हाल्छ भने चाहिँ त्यो पार्टले त तपाईँले मिल्दैन भन्नलाई किनभने एउटा प्रोजेक्ट सक्यो अर्को सक्यो अर्को छ तर प्रब्लम चाहिँ के भइरहेछ हाइड्रो भन्दाखेरि धेरै इन्भेस्टरहरू चाहिँ आइपिओ इस्यु गर्ने अनि त्यसपछि के अरे पब्लिकमा लिस्टेड गर्ने पब्लिकमा लिस्टेड गर्दाखेरि चाहिँ थोरै पब्लिक सेयर लिस्टेड गर्ने प्राइस बढाउने अनि तिन वर्षपछि के गर्ने भन्दाखेरि आफ्नो सेयर स्टेक निकालेर फेरि निकाल्ने फेरि तिनीहरूले अर्को प्रोजेक्ट थाल्ने फेरि त्यही मान्छेले के गर्ने भन्दाखेरि अर्को प्रोजेक्ट थाल्ने अनि फेरि सेयर जारी गर्ने अनि त्यो भन्छ नि गुदी जति सबै उनीहरूले कि एक किसिमको विकृति नै भयो नि होइन विकृति नै भयो अब त्यो विकृतिलाई कन्ट्रोल गर्ने काम भनेको चाहिँ तितोपत्रबाट हो अब चाहिँ त्यो नहोला भन्ने हामीले होइन फेरि यस्तो पनि हो नि त कसैले लगानी गरेर म होइन बजारमा अब नयाँ प्रडक्ट ल्याउँछु अथवा नयाँ उत्पादन गर्छु म नयाँ प्रोजेक्ट सञ्चालन गर्छु भन्दाखेरि त नगर भन्न त नमिल्ला नि त फेरि इस्टिङ त उसको रिलेसन त हुन्छ नि त ऊ कहाँ कहाँबाट आएको भन्ने कुरो त थाहा हुँदैन तपाईँ कुन पहिले डाइरेक्टर हुन्थ्यो कहाँ चेयरम्यान हुन्थ्यो कहाँ बोर्डको मान्छे हुन्थ्यो कहाँ इन्भेस्टर हुन्थ्यो अनि त्यसपछि उसकोमा जानु हो त्यसको ब्याग त तपाईँले त माग्छ नि त एक्जिस्टिङ पोल चाहिँ हेर्नु पऱ्यो नि तपाईँले भयोका तपाईँले त्यही डाटैमा तपाईँले आइहाल्छ नि तपाईँ यदि चेयरम्यान हुनुहुन्छ तपाईँको सिभी दिनु पऱ्यो तपाईँको हरेकको तपाईँले कहाँ कहाँ आउनुभयो त्यो थाहा पाउँछ नि त्यो त नर्मल कुरा हो नि त्यो एउटै व्यक्ति चाहिँ सबै ठाउँमा गएर गइरहेछ भने त्यस्तालाई चाहिँ वाच गर्नु पऱ्यो भनेपछि यो त यो चाहिँ पोलिसीमै ल्याउनु पऱ्यो पोलिसीमै ल्याउनु पऱ्यो कुनै व्यक्तिले रोकेर त रोकिँदैन त्यो अब हाम्रो जस्तो देशमा अथवा जुन खालको बजार छ नि यहाँ त पोलिसीले पनि ठुलो प्रभाव पार्ने देखियो होइन त हो पोलिसी नै प्रभाव पार्ने नि सबै त पोलिसीबाटै चल्ने हो नि राष्ट्र ब्याङ्कले ल्याएको पोलिसीले बजार डामाडोल हो भनेर भन्नुहुन्छ क्या लगानीकर्ताहरू तपाईँको चाहिँ विचारमा के छ होइन हो नि त्यो त कस्तो हो भन्दाखेरि अब फर्स्ट सेकेन्ड थर्ड नै तपाईँले काउन्ट गर्दाखेरि के अरे चार बाह्र र सिडी र सिसिडीसँगै आयो होइन सिसिडीबाट सिडी कन्भर्ट भयो अनि त्यसपछि चार बाह्र आयो चार बाह्रसँगै आउँदाखेरि उहाँले के गरिदिनु भन्दाखेरि संस्थागत लगानीकर्तालाई चाहिँ यो किन नकिन यति दिनमा बाई गर्ने यति दिनमा सेल गर्न पाउने भनेर उहाँले चाहिँ त्यो अर्को नियम थपिदिनु भयो किनभने बाई गर्ने बित्तिकै चाहिँ यहाँ के भयो त भन्दा डिमान्ड त रोकियो नि त होइन कुनै पनि ब्याङ्कले चाहिँ कुनै सेयर किन्न पाउँथ्यो भने त्यो सेयर किन्न रोक्ने बित्तिकै के हुन्छ भन्दा मैले त्यही त भने संस्थाले हो नै जोगाउने हो कि स्टक मार्केट भनेको चाहिँ व्यक्तिमा त धेरै डर हुन्छ अनि त्यसले के भन्छ जस्तै कि तपाईँले 20-22 करोडको तपाईँले अर्बको तपाईँले ट्रान्जेक्सन देख्नुभयो नि त्यो भनेको धेरै पोर्सन संस्थाको थियो त्यतिखेर रिटेल पोर्सन भनेको चाहिँ यही 7-8 अर्ब मात्रै हो त्यो जहिले त्यति नै हुने हो बाँकी रहेको सबै कसको थियो भने त्यतिखेर संस्थाको थियो त्यतिखेर संस्थागत चाहिँ इन्भेस्टर इन्भल्भ हुँदाखेरि त्यो हो अनि त्यो बिचमा त्यो पार्टले पनि नेगेटिभ भयो किनभने संस्थाले अब ट्रेडर गर्न पाउने इन्भेस्टर मात्रै हुने पोलिसीले त प्रभाव पार्ने भयो हजुर एउटा नियम बनाएको हुन्छ त्यसले असर गर्ने भयो
तर यहाँ त कतिपय शीर्षकमा त नेताहरूले नै बोलेर पनि बजार घट्या छ, खतम भयो भन्छन्, यसको प्रभावकारिता चाहिँ के हो त? ठुलो मान्छेले बोल्दाखेरि चाहिँ नेगेटिभ लिन्छन्, जस्तै कि हिजो अस्ति नै एउटाले के भनिदिनु भन्दाखेरि सेयर मार्केट जुवै हो भनिदिन्छ, होइन टिभी राम्रै टिभीको च्यानलमा गएर चाहिँ सेयर मार्केट जुवा भन्छ होइन। मैले भनेको चाहिँ उहाँहरूको क्यापेसिटी नै त्यो सेयर मार्केट के हो नै भन्ने बुझिराख्नु भएको छैन कि, सेयर मार्केटले कन्ट्री डेभलप हुन्छ भन्ने उहाँको माइन्ड नै छैन कि, उहाँहरूको जुन किसिमको हुन्छ त्यो। तर तपाईँहरूले भन्दा भन्दा पूर्व अर्थमन्त्रीले चाहिँ बल्ल स्वीकार्नु भयो होइन, अस्ति त अर्थतन्त्र चलायमान बनाउने नै सेयर बजारले हो भनेर भन्नुभयो नि पूर्व अर्थमन्त्री युवराज खतिवडाले होइन। हजुर हजुर, होइन उहाँले त सबै कुरो थाहा छ नि, उहाँले थाहा नभएको के हो र युवराज, उहाँले त अब अर्थ सबै विज्ञानै हुन्छ नि उहाँलाई, उहाँले त सबै कुरो थाहा छ। त्यसै गरी पहिलेको अर्थमन्त्रीले पनि सेयर मार्केट नेगेटिभ भन्नुहुन्न, है सेयर मार्केट नेगेटिभ भने किन राष्ट्रिय ब्याङ्कले चाहिँ हरेक डाटाहरू सेयर मार्केटको बारेमा पनि राख्नुहुन्छ नि त उहाँले। यो तपाईँहरूप्रति अथवा लगानीकर्ता भनौँ समग्रमा निगेटिभ भयो तपाईँहरूको भाषामा राष्ट्र ब्याङ्क कसरी? होइन राष्ट्र, मैले अघि भने नि तपाईँले राष्ट्रिय ब्याङ्कले लोन कन्ट्रोल गरेको, किन भन्दाखेरि काहीँ नभएको लोन हाम्रोमा छ, हामीसँग सेयर लोन भनेको धेरै नै हो, तर त्यो धेरै हुने रिजन पनि थाहा पाउनु पऱ्यो क्या हाम्रो। मैले त अघि भने नि हामीसँग प्रोडक्ट नभएर त्यो लोन गएको, उपाय नभएर, कुनै ऊ नभएर, हामीले यहीँ ल्याइदिए प्रडक्ट ल्याइदियो भने त हामी राष्ट्र ब्याङ्कको जाँदै जाँदैनौँ नि, उहाँको पोलिसी हामी हेर्दै हेर्दैनौँ। उहाँको पोलिसी हेर्ने भनेको खालि त्यो इन्ट्रेस्ट रेटको चाहिँ फ्लक्चुएसन चाहिँ त्यो लिक्विडिटीमा कुनै प्रब्लम हुन्छ कि भनेर मात्रै हेर्ने हो, तर हाम्रो आफ्नै हो। र अर्को मेन प्रब्लम भनेको चाहिँ यहाँ प्रोडक्टिभ सेक्टरको चाहिँ धेरै कम्पनीहरू छैनन्, सबै के छ त सर्भिस सेक्टर मात्रै छन्। धेरै हेर्नु भने ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स, माइक्रो फाइनेन्स, होइन यी सबै के त भन्दाखेरि सर्भिस सेक्टर मात्रै देख्नु, लाइफ नन लाइफ छ त कुनै म्यानुफ्याक्चरिङ, एउटा देख्नुभयो तपाईँले शिवम र के अरे तिन चारवटा चाहिँ प्रोडक्टिभमा देख्नु भनेपछि बाहिर यस्तो हुँदैन। बाहिर भनेको 60-70% चाहिँ स्टेक चाहिँ प्रोडक्टिभको हुन्छ, सर्भिसको त्यति धेरै हुँदैन। तर हामी त यहाँ त सर्भिस सेक्टरमै लगानीकर्ताहरू रमाइरहेका छन् नि, सर्भिस सेक्टरमा रमाइरहेको छौँ यहाँ, त्यसले गर्दाखेरि चाहिँ यहाँ सर्भिस सेक्टर धेरै भएर हो। यदि म्यानुफ्याक्चरिङ सेक्टर धेरै हुने हो भने राष्ट्र ब्याङ्कले जेसुकै पोलिसीलाई हामीलाई केही मतलबै हुँदैन, लोन चाहिएन, लोन पनि चाहिएन, उहाँको पोलिसी पनि हामीले कुनै मतलबै गर्दैन। अब तपाईँको विचारमा चाहिँ खास अब यो हामीलाई यो अहिलेको अवस्थामा चाहिँ लोन जरुरी छ कि छैन त? अहिले चाहिँ अहिले त छ नि त, अहिले बिना मार्जिन चाहिँ कसरी हामी काम गर्ने? अहिले त क्यास मात्रै भयो, क्यास मार्केट हो यो, फ्युचर अप्सन मार्केट आउँदाखेरि मात्रै हामीलाई लोन चाहिँदैन, फ्युचर अप्सन मार्केट आउने मात्रै चाहिएन, हाम्रो अहिले क्यास मार्केट हो, हामी एक रुपियाँले एक रुपियाँ मात्रै किन्न पाउँछौँ। त्योभन्दा हामी कहाँ जान्छौँ भन्दाखेरि ब्याङ्कमा जान्छौँ, जानु पऱ्यो जानु पऱ्यो, तर त्यो प्रडक्ट ल्याइदियो भने त हामी ब्याङ्कमा जाँदै जाँदैनौँ नि। एउटा सिडी रेसियोले पनि असर गरेको हो त बजारलाई? होइन यस्तो हो, सिडी रेसियो त नभएको भए फेरि प्रब्लम हुन्थ्यो, इकोनोमीलाई पनि प्रब्लम हुन्थ्यो, उहाँले जुन टर्म्स चलाएको हो यी हेर्नु, स्टक मार्केटमा नेगेटिभ इम्प्याक्ट जान्छ, तर उहाँले त स्टक मार्केटलाई हेरेर त कुनै पनि इन्डिकेटर त चलाउनु नि त, त्यो सिडी सिसिडीबाट सिडी नचलाइदियो भने अहिलेको हाम्रो अर्थतन्त्र भनेको यो लेभलमा होइन, अझै के हुन्थ्यो भन्दाखेरि वर्स हुनसक्थ्यो, हामी खराब अवस्था हुन्थ्यो, त्यो उहाँले के गर्नु भन्दाखेरि जोगाएको हो। तर हाम्रो इम्प्याक्ट के गर्यो भन्दाखेरि नै किन भन्दाखेरि सिसिडीबाट सिसिडी बनाउनु भनेको चाहिँ मार्केटको के हुन्छ भन्दाखेरि मनी सप्लाई चाहिँ के भन्दाखेरि तानेको, सप्लाई तान्दाखेरि इन्फ्लासन केही लेभलमा कन्ट्रोल भएको। अहिले तपाईँको बाहिरको तपाईँ वर्ल्डको इन्फ्लासन हेर्नु भने हामीभन्दा धेरै माथि छन्, धेरै माथि छन्। आजकै कुराकानी गर्नुपर्दा पनि एउटा ब्याङ्क तथा वित्तीय परिसङ्घ हजुर ले चाहिँ अझै सिडी रेसियो बढाउनुपर्छ भन्दै 95% पुर्याउनुपर्छ भन्यो, यसको प्रभाव चाहिँ के पर्छ त? होइन त्यो त स्टकमा चाहिँ नेगेटिभ हुन्छ, हेर्नु इन्स्ट्यान्टले के हुन्छ भन्दाखेरि नेगेटिभ हुन्छ, ए 95 पुरा अन्त पोजिटिभ हो नि, स्टकमा के भयो त भन्दाखेरि पोजिटिभ हो, किनभने 90-95 छ भने चाहिँ हाम्रो लोनेबल फन्ड के भन्दा बढ्छ, लोनेबल फन्ड बढ्ने बित्तिकै के हुन्छ भन्दाखेरि मार्केटमा लिक्विड पुस हुन्छ, लिक्विड पुस हुने बित्तिकै इन्ट्रेस्ट के हुन्छ घट्छ र स्टक मार्केट बढ्छ, त्यो भनेको त पोजिटिभ हो 90-95 पुऱ्याउनु भनेको चाहिँ, तर 90 अझै तान्नु भनेको चाहिँ फेरि के भन्दा भन्दाखेरि, तर केही लगानीकर्ताहरूले त अस्ति नै भन्नुभयो अब हामीलाई त्यो पहिलाकै सिसिडी चाहिँ ठिक छ भनेर भन्नुभएको थियो नि त। होइन सिसिडी यताको 95 पुऱ्याउनु र सिडी 85 पुऱ्याउनु एउटै हुन्छ, फेरि यताको 95 सिडीबाट 95 पुऱ्याउनु र यता सिसिडी चाहिँ 85 राख्नु अथवा 80 राख्नु भनेको एउटै हुन्छ, एउटै हुन्छ त्यो चाहिँ, त्यो भनेपछि जताबाट आए पनि अब चाहिँ जताबाट नै आउनुभयो, किनभने 90-95 पुऱ्याउँदाखेरि चाहिँ
डिपोजिटको 95% को टोटल्ली यता चाहिँ सिसिडीले चाहिँ कोर क्यापिटल लिन्छ जुन चाहिँ क्यापिटल इन्जेक्ट गरेको हुन्छ त्यो क्यापिटल पनि जोडिन्छ तर यताको पर्सेन्टेज हिसाब गर्नु र यताको पर्सेन्टेजको हिसाब गर्नु एउटै हुन्छ भनेपछि अब भनेको जस्तो अब घटाए पनि बढाए पनि अब लगानीकर्ताको हातमा दुवै हातमा लड्डु भने जस्तो हो त त्यसो भए होइन अहिले यस्तो छ मोनिटरी पोलिसी नआइकन हामी चाहिँ त्यति धेरै चाहिँ एजम्सन गर्न सकिँदैन एकचोटि मात्रै मोनिटरी पोलिसी आइदियो भने हाम्रो मार्केटको फ्युचर कति छ भन्ने हामीले थाहा हुन्छ भनेपछि त्यसको लागि एक महिना कुर्नु पर्यो परेन अब त एक हप्तापछि एक दुई हप्तापछि त मोनिटरी पोलिसी आइहाल्छ नि अब यो साउन्डको पहिलो हप्तामा आइहाल्छ मोनिटरी पोलिसी अनि त्यतिखेर चाहिँ हामी के हुन्छ भन्दाखेरि एउटा लेभलमा चाहिँ कस्तो चाहिँ हाम्रो चाहिँ इकोनोमी कसरी जान्छ र हाम्रो किन इकोनोमीसँगै रिलेसन हो हाम्रो मार्केट भनेको यहाँ अघि मैले अलिकति यहाँ सोध्न खोज्दै थिएँ अझ समूहगत रूपमा अघि हाइड्रोको पनि कुरा उठ्यो समूहगत रूपमा चाहिँ लगानीकर्ता अब कतातिर जाने क्या तपाईँलाई त सारा लगानीकर्ताले पनि हेरिरहेका हुन्छन् क्या सन्दीप चौधरीले के भन्दैछन् है अब कता चाहिँ हामीले लगानी गर्दा उपयुक्त हुन्छ भन्ने चाहिँ उनीहरूले हेरेका हुन्छन् क्या तपाईँले भनिदिनु पऱ्यो क्या समूहगत रूपमा कुन सेक्टरमा जाँदाखेरि होइन मैले अघि भने तपाईँले अहिले भनेको सबै सेक्टर भनेको बेस्ट हो तपाईँले इन्भेस्टर हुन्छ भने एउटा सेक्टर मात्रै होइन तपाईँले बाह्रै सेक्टर तपाईँले लिनु पऱ्यो र मैले जहिले पनि के भनेको छ भने तपाईँले कस्तो हुन्छ भन्दाखेरि मैले अस्ति पोर्टफोलियो पनि हेरेँ धेरैको एउटा प्रोग्राममै धेरैको मैले प्रब्लम के थाहा पाएँ भने नि 60-70 चाहिँ स्टकहरू राख्ने जम्मा 230-240 स्टक छ हाम्रो इन्डेक्समा 60-70 स्टक के गरिदिनु भने उहाँहरू राखिदिने हेजी उहाँले 60 स्टकको कम्पनीको बारेमा नहेरिकन नबुझिकन चाहिँ उहाँले किन्नुभएको किनभने बुझ्ने नै हो भने उहाँले त्यत्रो धेरै स्टक चाहिँ बुझेर किन्नलाई गाह्रो हुन्छ त्यसले गर्दाखेरि स्टक किन्दाखेरि पैसा धेर भएर हो कि कसैले अब यस्तो हुन्छ जस्तै कि तपाईँले चाहिँ कुनै स्टक तपाईँले भनिदिनु भयो होइन त्यो पनि थप्नु उहाँले बेच्नु भएन फेरि अर्कोले सोध्नु भयो फेरि उहाँले पनि कुनै स्टक भनिदिनु भयो त्यो पनि राखिदिनु भयो उहाँले बेच्नु भएन त्यस्तो गर्दाखेरि के हुन्छ भन्दाखेरि स्टक थपिँदै जान्छ अनि थपिँदै गएपछि उहाँले के गर्न सक्नु भन्दाखेरि त्यो स्टक बेच्न सक्नु त्यो भनेको ठुलो मिस्टेक पैसा पनि गयो उता स्टक पनि होल्ड गर्नुपर्ने अवस्था आयो होइन बजार घट्दाखेरि उहाँले बेच्नै सक्नुहुन्न अनि त्यो होल्ड हुँदै गयो अनि त्यो भनेको चाहिँ धेरैको मैले मिस्टेक चाहिँ भेटिरहेको छु र तपाईँले भन्नु नि कस्तोमा लाउने भन्दाखेरि अहिले सबै इन्डेक्सको चाहिँ एउटा स्टक तपाईँले राख्नुपर्ने हुन्छ सबै इन्डस्ट्रीको 13 इन्डस्ट्री छ भने सबै इन्डस्ट्री त्यो मात्रै त अहिले त भन्नु म्युचुअल फन्डको त झन् छोड्ने पनि टाइम हो यो त म्युचुअल फन्डमा चाहिँ छोड्नु भएन अहिले त म्युचुअल फन्डमा तपाईँले मैले कतिले के भनेको छ भने तपाईँले एफडीमा राख्नुभएको छ अहिले पैसा भने एफडी एगेन्स्टमा लोन लिनुहोस् 2% लाग्छ तपाईँले 2% लाग्छ नि त एफडी एगेन्स्ट लोन लिनु भनेपछि यो स्वर्णिमा अवसर एकदमै स्वर्णीय अवसर त्यहाँको पैसा के गर्नुहोस् भन्दाखेरि म्युचुअल फन्डमा हालिदिनुहोस् त्यो एकदमै के भयो त भन्दाखेरि स्वर्णीय अवसर हो डिबेन्चरमा अहिले हालिदिनुहोस् तपाईँले किन भन्दाखेरि डिबेन्चरको त अहिले भर्खरै तपाईँले अहिले लिनुभयो भने तपाईँले इन्ट्रेस्ट पाउनुहुन्छ 12% डिबेन्चर पनि छ अहिलेसम्म अलिकति यहाँ तपाईँले देख्नुभएको जस्तो ब्याङ्किङ सेक्टरको जुन छ नि ब्याङ्कहरूको लगानी अथवा आमदामी उहाँहरूले चाहिँ दिने डिभिडेन्स यी यावत कुराहरूलाई हेर्दाखेरि त ब्याङ्कहरू त सशक्तै देखिन्छन् नि वाणिज्य ब्याङ्कहरू तैपनि मार्केट चाहिँ पिकअप भएको छैन क्या होइन तपाईँको दृष्टिबाट चाहिँ यो किन यस्तो भइरहेको छ होइन यस्तो हुन्छ जस्तै कि कस्तो हुन्छ भन्दाखेरि कुनै पनि स्टकमा तपाईँले हेर्नु भने तपाईँ नै हेर्नुहोस् ल जहिले पनि के हुन्छ नि त्यो एसिजी कुद्छ नि त्यस्तो चाहिँ हुनुपर्छ कि अनि यस्तै हुनु हुँदैन अथवा यस्तै हुनु हुँदैन धड्कन हुनु पऱ्यो ब्याङ्किङमा प्रब्लम के भन्दाखेरि यो बुलमा पनि के गर्यो भन्दाखेरि चाहिँ त्यति राम्रो इन्क्रिमेन्ट गरेन अनि चाहिँ तपाईँले एकचोटि किन्नु हो बढेन नेप्सो बढ्दैछ तपाईँको स्टक बढेन अर्कोचोटि किन्नुभयो नेप्से बढ्दैछ तपाईँको स्टक बढेन तेस्रोचोटि किन्नुभयो नेप्से बढ्दैछ तपाईँको स्टक भनेपछि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि त्यो स्टकबाट त निक्लिनुहुन्छ नि त त्यो स्टकबाट अब कतिखेर चाहिँ ब्याङ्किङ बढ्छ भनेर थाहा हुन्छ भन्दाखेरि जब कुनै पनि ब्याङ्किङ राम्रो पिक लिँदैन एकचोटि एउटा राम्रो पिक लिनलाई एक दिन दुई दिन बढेर होइन कम्तीमा नि 5-7 चाहिँ कन्टिन्युस बढ्नुपर्ने हुन्छ सबै इन्भेस्टरले के थाहा पाउनु पर्दैन ए ब्याङ्क पनि बढ्ने रहेछ है भन्ने थाहा हुन्छ नि अनि त्यतिखेर के लाग्छ भन्दाखेरि यो त धेरै अन्डर भ्यालु सेयर हो यति धेरै डिभिडेन्ड दिन्छ यति धेरै चाहिँ के त भन्दाखेरि सबै कुरो राम्रो छ इल्ड हेर्ने भने सबभन्दा राम्रो डिभिडेन्ड छ अनि त्यतिखेर के जान्छ भन्दाखेरि चाहिँ त्यहाँ ध्यान जाने हो कि अनि त्यहाँ ध्यान जान्छ अब यो यति बुझ्नलाई चाहिँ कहिले कति समय कुर्ने क्या लगानीकर्ताले बुझ्नलाई चाहिँ यो यस्तो जुन तपाईँले अहिले विश्लेषण गर्नुभयो अब आकर्षण बढ्नु पऱ्यो नि त ब्याङ्किङ सेक्टरमा चाहिँ होइन बढ्नु पऱ्यो अब त्यही बढ्नलाई चाहिँ जस्तै कि के भयो भने ब्याङ्किङ क्यापिटलाइजेसन त हाई हो नि त एउटाले चाहेर त ब्याङ्किङ बढाउन सक्दैन दुईजना चाहेर ब्याङ्किङ बढाउन सक्दैन होइन ब्याङ्किङ बढाउने भनेको चाहिँ
अथवा ब्याङ्किङलाई माथि तान्ने भनेको चाहिँ इन्भेस्टर केयर इन्स्टिट्युसनल इन्भेस्टरले मात्रै हो, तिनीहरू निष्क्रिय जस्तो बस्या हुन्छ, एकदमै निष्क्रिय बसेको। म अघि अस्ति पनि एउटा उसमा भने म्युचुअल फन्डले स्टकबाट पैसा निकालेर अनि एफडीमा राख्नु भनेको हाम्रो देश यस्तो छ, कहीँ तपाईँले सुन्नुहुन्छ स्टकको पैसा म्युचुअल फन्ड लगेर एफडीमा लगेर राख्नु भनेको कतिसम्म हामी उ छौँ भनेपछि त्यो सिधै घाटाको व्यापार होइन, सिधै हो नि त। तपाईँ यहीँ डिबेन्चर छ त, इन्ट्रेस्ट चाहियो, एफडीमा पनि के दिने भन्दाखेरि इन्ट्रेस्ट नै दिने हो, डिबेन्चरले पनि त्यसको लागि त अलिकति नयाँ चाहिँ प्लानिङको कमजोरी पनि त होला नि। यस्तो पोलिसी लेभलमा केही लेभलमा चाहिँ उहाँलाई चेन्जेस गर्नुपर्ने हुन्छ। त्यस्तो चाहिँ मैले भनेको स्टकको जुन मार्केट मेकर हो नि त्यसले क्यास लानै दिनु भएन, त्यो त्यहीँनिर रोलिङ गर्नु पर्यो, त्यो चाहिँ तपाईँ डिभेन्चरमा जानुहोस्, म्युचुअल फन्डमा जानुहोस्, स्टक इक्विटीमा जानुहोस्, छ नि दुनियाँ प्रडक्टहरू, त्यहीँ स्विच गराउनु पऱ्यो नि, तिनीहरू घुमाउनु पऱ्यो, तिनीहरू घुमाउनु पऱ्यो नि त। अनि यहाँको पैसा लगेर चाहिँ कहाँ लाने भन्दाखेरि ब्याङ्कमा लगेर भयो त, त्यो भनेको त स्विचिङ भयो नि त, भनेको यो हाइड्रो पावरको जस्तै कुरा हुने हो, हाइड्रो पावर निकाल्ने फेरि अर्को लगानी गर्छु भन्ने लाग्ने, यहाँ त खाली भाँडो होइन। कस्तो बेलामा चाहिँ हामीले चाहिँ यो अब ट्रेडमा प्रवेश गर्ने अथवा इन्भेस्ट गर्ने भन्ने कुरा पनि त आउला नि, होइन ट्रेडको त अहिले टाइम हो भन्यो भने अहिलेको त राइट टाइम भनेको ट्रेड र इन्भेस्टर दुइटैको टाइम हो, दुइटैको टाइम हो। अबको चाहिँ नाफा कमाउने समय पनि यही होला होइन, एकदमै। जस्तै कि मैले अघि एउटा मात्रै हाम्रो अलिकति प्रब्लम अहिले के हुनसक्छ भन्दाखेरि मोनिटरी पोलिसी कस्तो आउँछ भन्ने मात्रै हामीसँग जिज्ञासा छ, अरू कुनै पनि फ्याक्टरबाट धितोपत्र बोर्डले सबै पोजिटिभ ल्याइदिनु भएको छ, यो राष्ट्र ब्याङ्कले चाहिँ यहाँहरूलाई तर्साएको तर्साइ गर्यो है, राष्ट्र ब्याङ्कले नै हो, यतादेखि उता उतादेखि उता सबै हामी पेनिक भएको चाहिँ राष्ट्र ब्याङ्क कारणले गर्दाखेरि त हो, नत्र तपाईँहरूले भने जस्तो बढाइ बढाइ जाँदाखेरि पनि त फेरि एउटा एउटा समयमा पुगेपछि त फेरि पेनिक हुनु पर्थ्यो होला नि त, होइन पेनिक त हुनै पर्छ तर करेक्सन त हुनुपर्छ, तर यति धेरै करेक्सन पनि हुनु हुँदैन नि त, होइन जस्तै कि एक महिना तान्छन्, दुई महिना थामो, तिन महिना थामो, तपाईँलाई लागेको थियो यति तलसम्म फेरि फर्किन्छ बजार भनेर, होइन फर्किन्छ भनेर त काहीँ न काहीँ त फर्किन्छ, तर यति धेरै तल जान्छ कि जाँदैन भन्ने त्यो अर्को पाटो कुरा हो, यति धेरै तल जान्छ भनेर मलाई मात्रै होइन कसैलाई पनि के हुँदैन भन्दाखेरि यति धेरै तल जान्छ भनेर चाहिँ सोचेको हुँदैन, यहीँबाट फर्किन्छ कि यहीँबाट फर्किन्छ कि, जतिसुकै जान्ने होस् मैले स्टकमा जतिसुकै जान्ने होस्, किन भन्दाखेरि एजम्सन गर्न सकिन्छ तर एक्ज्याक्ट नै यही हो भन्न चाहिँ कसैले पनि किटान गरेर भन्न सक्दैन, त म जतिसुकै चाहिँ विज्ञ हुन्, अरू मान्छे जतिसुकै विज्ञ हुन्, कोहीले पनि स्टक चाहिँ यति नै हो भनेर भन्न सकिँदैन। एउटा तपाईँले जुन खालको एनालाइसिस गरिरहनुहुन्छ प्राविधिक रूपमा है, अघि भन्न त भनिसक्नु भएको छ हजुर, एउटा ट्रेडरले कुन बिन्दुमा चाहिँ त्यसले आफ्नो बजार ग्र्याप गर्ने क्या, त्यसको केही निश्चित मापदण्ड छ? होइन त्यो त टेक्निकलैबाटै भन्यो भने अघिको जुन प्यारामिटरहरू मैले तपाईँले भने त्यो टेक्निकलको प्यारामिटर हो, त्यसमा इन्भेस्टरलाई चाहिँ लागु हुन्छ कि हुँदैन? इन्भेस्टरलाई लागु हुँदैन, इन्भेस्टरले त तलको अर्को इन्डिकेटर छ, फेरि टेक्निकलबाटै हेरिन्छ, त्यो चाहिँ अर्को इन्डिकेटर, जस्तै इन्भेस्टरको इन्डिकेटर छुट्टै हुन्छ, ट्रेडरको इन्डिकेटर छुट्टै हुन्छ, ट्रेडर कतिखेर स्टार्ट गर्ने त्यो थाहा पाउनु पऱ्यो र इन्भेस्टर कतिखेर लिने त्यो पनि थाहा पाउनु पऱ्यो, भनेपछि इन्भेस्टरले तलै घटेकोलाई किन्छन्, ट्रेडरले के गर्छन् भन्दाखेरि बढेकोलाई किन्छन्, भनेपछि त्यो इन्डिकेटरबाटै थाहा हुन्छ, र इन्भेस्टरले के किन्छन् भने फन्डामेन्टल स्टकको किन्नु पऱ्यो, होइन भ्याल्यु इन्भेस्टिङ गर्नु पऱ्यो, अघि मैले भने तपाईँले चाहिँ ग्रोथ इन्भेस्टिङ गर्नु पऱ्यो, त्यसपछि अरू अरू पार्टहरू एनालाइसिस गर्नु पऱ्यो। तर हाम्रो जस्तो बजारमा चाहिँ अहिले चाहिँ यो माइक्रो फाइनेन्सको कुरा आएको थियो, यसले बढी प्रभाव पारेको देखिन्छ क्या, लगानीकर्ताहरू पनि बढी त्यसमा लगानी गर्नलाई चाहिँ आकर्षित हुने, नाफा पनि त्यसमा छ भन्ने त्यो देख्छन् र त्यसमा लगानी गरेको पनि छन्, यो अहिले पेनिकको अवस्थामा पनि त्यसमै बेसी लगानी भएको देखियो, किन यस्तो भयो? सप्लाईको पार्ट हो त्यो चाहिँ, हामी जहिले पनि के गर्ने गरेको छौँ भन्दाखेरि हामीले सप्लाई कम भएको चाहिँ हामी हेर्छौँ स्मल क्याप भन्छ, त्यो चाहिँ पेड अफ क्यापिटल कम भएको, होइन क्यापिटलाइजेसन कम भएको स्टकहरू के गर्छ भन्दाखेरि तपाईँले सप्लाई कम हुन्छ, सप्लाई कम हुने बित्तिकै प्राइस बढ्ने चान्सेस के हुन्छ, एकदमै हाई हुन्छ, त्यही भएर एसएमई जस्तै बाहिर बाहिर हेर्नु भने स्मल क्यापको नियम छुट्टै हुन्छ, मिड क्यापको नियम छुट्टै हुन्छ, अनि लार्ज क्यापको नियम छुट्टै हुन्छ, बाहिर स्मल क्यापको पेनी स्टक बाहिर छुँदैनन्, जस्ट अपोजिट छ कि यहाँ तपाईँले हेर्नु भने, तपाईँले बाहिर आइपिओ भन्नाले त्यति धेरै चाहिँ यस्तो जान्छ तपाईँले आइपिओ, यहाँ यस्तो जान्छ, होइन बाहिरको एनालाइसिस हुन्छ, यहाँ तपाईँले हेर्नु रेटिङ एजेन्सी तिनवटा छ, थाहा पनि बिर्सिसक्यो मान्छेले, पहिले त हामी तपाईँ हामी आइपिओ गर्दा त कम्पनीमा रेटिङ कति छ के छ यसो कम्पनीको एनालाइसिस गर्नु थियो नि, अहिले कम्पनी एनालाइसिस गरेर देख्नुहुन्छ तपाईँ आइपिओमा, कसैले गर्दैन, किन भन्दाखेरि अहिले त्यस्तै छ, यो हुने नै त्यस्तै हो जहिले पनि वर्ल्डमै,
इन्डिया पनि यस्तै मार्केट थियो, बङ्गलादेशमा यस्तै मार्केट थियो, श्रीलङ्कामा यस्तै मार्केट थियो. जब जब एजुकेटेड हुँदै जान्छ नि अनि त्यसपछि अनि सबै एनालाइसिस गर्न थाल्छन् अनि त्यसपछि फन्डामेन्टल स्टकहरू पिक गर्न थाल्छन् अनि त्यसपछि अरू अरू कुराहरू के गर्छ भने एनालाइसिस गर्न थाल्छ अनि त्यसपछि प्रोडक्टिभ कुराको पनि एउटा निक्लिन्छ निक्लिने होला होइन. अब हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ. यो बजार चाहिँ जुन जुन रेसियोमा अहिले तल आयो त्यही रेसियोमा माथि जान्छ होइन, त्यही रेसियोमा माथि जान्छन्. जुन रेसियोमा तल आएको छ त्यही रेसियोमा के हुन्छ माथि जान्छन्. अब एकताका 3200 बिन्दु त क्रस गरिसकेको थियो हजुर होइन, अब त्योभन्दा कति हदसम्म माथि जाला भन्ने केही अनुमान गर्न सकिन्छ? होइन यस्तो हुन्छ, माथि चाहिँ यस्तो हुन्छ जस्तै कि मैले भने नि अब एउटा मोनेटरी पोलिसी आइसकेपछि सबै पार्टबाट पोजिटिभ न्युज छँदैछ, नेगेटिभ कहीँबाट छैन होइन. लिक्विडिटी पनि सहज हुँदैन रहेछ किनभने लिक्विडिटीले धेरै इम्प्याक्ट पार्छ होइन. जस्तै कि अब ओइलको प्राइस तपाईँले हेर्ने भने त्यो पनि डिक्लाइन भयो, बाहिरको जुन चाहिँ बाहिरको इम्प्याक्टले पनि हाम्रो पारेको, हाम्रो मार्केटलाई पारेको, हामी मात्रै होइन वर्ल्डकै सबै मार्केट पेनिङ छ. तपाईँले डाटा हेर्नु भने युरोपको, एसियाको, त्यसपछि अनि अमेरिका सबै के त भन्दाखेरि वर्ल्डको चाहिँ 3 महिनादेखि चाहिँ के गर्छ भने डिक्लाइनमै छ, हामी मात्रै होइन. भनेको त्यसको प्रभाव हामीलाई पनि पर्यो, हामीलाई पनि के गर्छ भन्दाखेरि परेको, थुप्रैबाट च्यापियो, थुप्रैबाट प्रेसर आयो. त्यो सबैको प्रेसर के त भन्दाखेरि स्टक मार्केटले के गर्यो, सबै ठोकिने भनेको स्टक मार्केटमा ठोकियो त्यो. अब सबै बिस्तारै पोजिटिभ हुँदै जान्छ. अब पम्पिङ दिन्छ होइन मार्केटले, अब पम्पिङ दिन्छ दिन्छ दिन्छ. खालि एउटा मात्रै पोइन्ट मैले तपाईँलाई भन्दैछु, मोनिटरी पोलिसीमा सिडी के गर्छ, एसएलआर के गर्छ, सिआरआर के गर्छ होइन. त्यसपछि अरू अरू जुन टर्म्सहरू छ, इन्ट्रेस्ट रेटको पार्टहरू भयो, रिपो रेट भयो, रिभर्स रिपो भयो होइन, त्यसपछि एमएसएफ भयो, यो जुन छ यो इन्डिकेटर चाहिँ किनभने उहाँले चलाउनु भयो कि त्यही मात्रै हो. अब जबसम्म एसएलआर, सिआरआर, एमएसएफ होइन, रिपो, रिभर्स रिपो, यी जतिको इन्डिकेटर कतिमा राख्नुहुन्छ उहाँले, राख्नुहुन्न तबसम्म हामीलाई के थाहा हुँदैन भने मार्केटको मुख कता जान्छ भनेर चाहिँ थाहा चाहिँ हुँदैन. तर अब अहिले चाहिँ अहिलेसम्मको चाहिँ हामीले हेर्ने भने सबै पार्टबाट पोजिटिभ छ. अब आइसियुमा बसेको सेयर बजार बाहिर निस्क्यो त वार्डमा सर होइन, त अब निस्किन्छ कुनै राउट भने त्यसमा निस्किसकेको चाहिँ छैन, निस्किसकेको छ त्यो. लगभग एउटा चाहिँ ढोका लिइसक्यो, अर्को चाहिँ ढोकाबाट अब जाने बाँच्यो होइन, प्राण धान्यो. हस् यहाँसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. हजुर हस् त, हजुरले बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद. हस् नमस्कार.